कार्यक्रम सवाल जवाब, सवाल जवाब पावर्ड बाय अंबे सेल्स अंबे सीमेंट। नमस्कार नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरेर रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुश्मा र हाम्रो पाइलाई एफएम रेडियो 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौं र पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगले यो निर्वाचनलाई सफल भएको दावी पनि गरेको छ। तीनवटा मतदान केन्द्रको मतदान स्थगित गरिएको छ। यस विभिन्न निकायबाट यो मतदानको अनुगमन पनि भएको थियो। मतदान प्रक्रिया कस्तो रह्यो, यो निर्वाचनले आगामी दिनमा हुने निर्वाचनमा के कस्तो सुधार गर्नु पर्ला भन्ने सन्देश पनि दिएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहना अन्सारीज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। अब हिजो पहिलो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको मूल्याङ्कन र समीक्षा प्रारम्भिक सूचनाको आधारमा कस्तो छ तपाईँहरूसँग? हिजोको निर्वाचन दिनको अनुगमन राष्ट्रिय मानवाधिकार आयोगले 34 जिल्लामा 42 अनुगमन टोली खटिएर र 6 उच्च स्तरीय अनुगमन टोली सहित यो अनुगमन हामीले गरेका थियौँ। हाम्रो प्रारम्भिक आकलन कस्तो रह्यो भन्दाखेरि, निर्वाचन यसो केही घटनालाई छोडेर अब जुन घटना भएका छन् ती पनि एकदमै संवेदनशील र मृत्युसम्म भएका घटनाहरू छन्। त्यो घटना बाहेक अन्य ठाउँमा मतदानको अवस्था, मतदाताको उपस्थिति, त्यसपछि व्यवस्थापनका कुराहरू सन्तोषजनक र उत्साहपूर्ण पाइएको छ। जस्तो कि अब केही ठाउँमा दुःखद घटनाहरू भएको छ, जनधनको क्षति पनि भयो। अब ती घटनाहरूलाई हेर्दाखेरि ती सुनियोजित रूपमा गराइएका घटनाहरू थिए या तत्कालिक परिणामका प्रतिक्रिया स्वरूप ती घटनाहरू घट्यो, तपाईँहरूको अनुमान र मूल्याङ्कन कस्तो छ? यी घटनाहरू जहाँ जहाँ घटेका छन् त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँ पहिलेदेखिको अवस्था असामान्य नै थियो। यो प्रचार गर्ने क्रममै ती स्थानहरूमा अवस्था सामान्य नै थियो। कतिपय ठाउँमा प्रचार गर्न पनि नदिने, उम्मेदवारलाई घर दैलोसम्म पनि जान नदिने अवस्था थियो भने ग्रुपको शैलीमा अलिकति सङ्ख्यात्मक रूपमा आक्रमणहरू भइरहेको थियो। त्यसलाई चाहिँ पूर्व सूचनाको रूपमा लिएर त्यो क्षेत्रहरूमा थप संवेदनशीलता अपनाएर र सुरक्षा उसमा चाहिँ अलि सजगता अपनाएर ती घटनाहरूलाई नियन्त्रण गर्न सकिन्थ्यो। तर अवस्था कस्तो रह्यो भन्दाखेरि, हाम्रो भौगोलिक विकटताले पनि गर्दा होला दोलखामा भएको घटना चाहिँ त्यसको परिणाम देखाउँछ। दोलखाको मतदान अधिकृत र जिल्ला प्रमुख मतदान अधिकृतहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूको भनाइ के रह्यो भन्दाखेरि, ढुङ्गामुढा हुन्छ, प्रहरी जाँदा सबैजना भागिसकेका हुन्छन्, फेरि प्रहरी फर्किँदा फेरि त्यो स्थिति चाहिँ पुनः पुरानै स्थितिमा दोहोरिन्छ। त्यो अवस्थाहरूलाई विशेष रूपमा चाहिँ विचार गरेर त्यहाँको यो अलि उच्छृङ्खल गतिविधिहरूलाई नियन्त्रण गर्न सकिन्थ्यो। तर कस्तो अवस्था भयो भन्दाखेरि, यस्ता घटनाहरूलाई सामान्य तौर तरिकामा लिएर हेर्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ हत्यासम्म हुन जाने र मान्छे मर्नसम्मको स्थिति सिर्जना हुन नदिनको लागि पूर्व सुरक्षा सतर्कताहरू अप्नाउनु आवश्यक छ। अब ती जुन ठाउँहरूमा त्यो घटना भयो त्यसमा निर्वाचनको प्रचार प्रसारको क्रमबाटै केही असामान्य स्थितिहरू पैदा हुँदै गएको र त्यसपछि मतदानको दिनमा त्यो घटनाले अलिकति विस्फोटक रूप लिएको जस्तो देखियो, अलिकति सुरक्षा संवेदनशीलता सुरक्षा निकायबाट नदेखाउँदाखेरिको परिणाम पनि भनेर हामीले भन्न सक्ने अवस्था रह्यो। यो जुन जुन स्थानमा यस्ता घटनाहरू भएका छन् त्यहाँ चाहिँ त्यो भन्न मिल्ने अवस्था चाहिँ छ। तर फेरि कस्तो छ भने, सुरक्षा कर्मीहरूलाई पनि कतिको साधन त्यहाँनिर दिइएको छ, कुन परिस्थितिमा त्यो ठाउँमा सुरक्षा कर्मीहरू पुग्न सक्ने अवस्था छ, विकटता कस्तो छ, त्यो सम्पूर्ण कुराहरूलाई विचार गरेर
यो परिस्थितिलाई आकलन गरेर त्यही किसिमको सुरक्षा संयन्त्रहरूको व्यवस्थापन गर्दाखेरि हुन्थ्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि राजनीतिक दलहरूमा अबको सचेतना, अबको संवेदनशीलता र अब यो परिस्थितिलाई हुन नदिन र आफ्नै मतदाताको सुरक्षा पनि त राजनीतिक दलको पहिलो जिम्मेवारी हो। तर यहाँनिर जुन किसिमको परिस्थिति देखिएको छ, राजनीतिक दलको जवाफदेखि त अझ कमजोर पाइएको छ। त्यसकारण यसमा चाहिँ राजनीतिक दल जवाफदेही हुनु पनि आवश्यक छ। अब जस्तो कि योभन्दा अघिल्ला पटक हुने विभिन्न खाले निर्वाचनमा पनि अब यस्ता केही हिंसाका घटनाहरू हुन्थे, भनेपछि राजनीतिक दलले विगतका दिनहरूबाट जसरी पाठ सिकेर आफ्ना मतदाताको सुरक्षा गर्नु राजनीतिक पार्टीको पनि एउटा जिम्मेवारी र कर्तव्य हो भन्ने कुरालाई पूर्ण रूपमा मनन गर्न नसकेको भन्ने सङ्केत गर्यो यो घटनाले। हामीले त्यो भन्न सक्छौँ किनभने पछि यो जुन परिस्थिति शक्ति प्रदर्शन गर्ने विभिन्न माध्यमहरू छ, व्यक्ति मर्ने किसिमको शक्ति प्रदर्शन चाहिँ अबको परिस्थितिमा चाहिँ सभ्य समाजले सुहाउने कुरा होइन, त्यो गलत कुरा हो। अबको परिस्थितिमा राजनीतिक दलले एकअर्कालाई कुटेर जुन शक्ति प्रदर्शन गर्ने जुन परम्परा छ त्यसलाई चाहिँ त्याग्नुपर्छ। नेपाल फरक उसमा चाहिँ अगाडि बढिरहेको छ, एउटा फरक किसिमले उदाहरणहरू विश्वमा दिइरहेको छ, भनेपछि राजनीतिक दल पनि सभ्य हुनु जरुरी छ। अब सुरक्षाको अन्य दृष्टिकोणले हेर्दाखेरि जहाँ झडप त भएन, शान्तिपूर्णै रह्यो, तर निर्वाचनलाई अलिकति बिथोल्ने खालका गतिविधिहरूमा केही तत्त्वहरू अब सक्रिय पनि थिए। अब केही स्थलहरूमा निर्वाचनभन्दा अघिल्लो दिन सामान्य खालका बमहरू पड्काउने खालका कामहरू पनि भएका थिए। तपाईँहरू जुन अब मतदान केन्द्रमा जानुभयो, त्यो मतदान केन्द्रमा जाँदाखेरि मतदाताहरूमा सुरक्षाको अनुभूति र त्यो प्रत्याभूति एक खालको निर्धक्कपना पाइयो कि पाइएन, कस्तो खालको पाउनुभयो? केही स्थान बाहेक जहाँ चाहिँ बम विस्फोटका घटनाहरू भएका छन्, यो विशेष गरेर सिन्धुपाल्चोक, खुम्ला, रामेछाप जस्ता ठाउँहरूमा, यहीँ भक्तपुरमा पनि यो घटना घट्यो, मतदान उम्मेदवारकै घर अगाडि पम्प राखियो। यी ठाउँहरूमा जहाँ चाहिँ अब चितवनमा पनि यस्ता किसिमका घटनाहरू भए, तर यो बाहेकका घटनाहरूमा बाहेक जुन यो बम विस्फोटकका घटनाहरू जुन भए त्यो बाहेक मतदान केन्द्रहरूमा मतदाताहरूमा जुन उत्साह हामीले देख्यौँ, एकदमै उल्लेख्य रूपमा मतदाताहरूको उपस्थिति, त्यसपछि त्यहाँको व्यवस्थापन सन्तोष गर्ने लायकको छ। तैपनि मतदान केन्द्रहरूको सुव्यवस्थापन अझ जरुरी छ, त्यहाँ चाहिँ हुन सकिरहेको छैन। जस्तो अब मत खसेको प्रतिशत अब 73% प्रारम्भिक निर्वाचन आयोगको आँकडाले त्यही भन्छ। अब यो 73% मत खस्नु त जनताको सक्रियतापूर्वक राजनीतिक प्रणालीप्रतिको सहभागिताकै रूपमा यसलाई बुझ्न सकिन्छ, होइन? एकदमै जनताले पनि यो दुई दशक पछिको जुन स्थानीय तहको निर्वाचनमा जुन किसिमको सहभागिता देखाएको छ त्यसको परिणाम कस्तो छ भन्दाखेरि, नेपाल चाहिँ नयाँ संविधान जारी भइसकेपछि पुनर्संरचनाको तर्फ मोडिँदैछ र त्यो पुनर्संरचनाको पहिलो खुड्किलो स्थानीय तहको निर्वाचनबाट सुरु भएको छ। र यसमा चाहिँ जनताले आफ्नो जनप्रतिनिधि चुन्न, किनभने चाहिँ लामो समयदेखि ब्युरोक्रेसी कर्मचारी तन्त्रले स्थानीय प्रशासन चलाइरहेको, स्थानीय विकास चलाइरहेको, र अहिले आएर जुन यो स्थानीय तहको निर्वाचन भएको छ यसमा चाहिँ जनतालाई पनि कस्तो आवश्यकता छ भन्दाखेरि, विकासका विभिन्न कुराहरूमा स्थानीय स्तरकै प्रतिनिधिको अनुहार हेर्न पाए हुन्थ्यो, अरू ठाउँको कर्मचारी भन्दा पनि स्थानीय जनप्रतिनिधिबाट मेरा कुराहरू छिटो सुनिन्छ र विकास निर्माणको कामहरू अलि गति लिन सक्छ भन्ने कुरा जुन पहिल्यैदेखिको एउटा मानसिकता छ, त्यो मानसिकतामा थप यो स्थानीय निर्वाचनले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने आधार चाहिँ यो हिजोको निर्वाचन। अब तपाईँहरूको अनुगमनको क्रममा मतदान स्थलहरूको व्यवस्थापनको पाटो कस्तो पाउनुभयो? अब त्यो मानव अधिकार मैत्री थिए कि थिएनन् त्यो दृष्टिकोणले हेर्दाखेरि कस्तो अनुभूति रह्यो तपाईँहरूको? मैले अघि पनि भने मतदान केन्द्रहरू कस्तो भयो भन्दाखेरि, मतदान केन्द्रहरू कतिपय स्कुलहरू जुन बनिसकेका स्कुल छन् त्यहाँ मतदान केन्द्रहरू राख्दाखेरि ठिक छ, राम्रो देखियो।
तर भूकम्पमा भत्किसकेका स्कुलहरू र कतिपय ठाउँमा अब यहीँ नजिकै गोदावरी नगरपालिका हामी जाने हो भने छैमले त्यहाँपछि त्यसपछि त्यो तल भट्टे डाँडा त्यस्तै त्यस्तै ठाउँमा हामी हेर्ने भने त्यहाँ चाहिँ स्कुल पनि राम्रो छैन र मतदान केन्द्रहरू पनि एकदमै विकट अवस्थामा छ। पानी पर्यो भने कहाँ जाने अनि त्यसपछि व्यवस्थापन एकदमै कमजोर छ। स्थानीयले अब भनौँ न हाम्रो प्रक्रिया कस्तो छ भन्दाखेरि नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने तर मान्छे यति उत्साहित भए यसमा कि स्थानीयले गुन्द्री दिने भात पकाइदिने खाना खुवाइदिने त्यस्तो प्रक्रियाहरू भएको छ जबकि त्यो प्रक्रियाहरू नहुनुपर्ने हो। नेपाल सरकारले नै यो सबै कुरा निर्वाचन आयोगले नै यो सबै कुराको व्यवस्थापन गर्नुपर्ने र अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर जुन हामीले लामो समयदेखि यसमा चाहिँ भन्दै आएको राष्ट्रिय मानव अधिकार आयोगले पनि भन्दै आएको मतदाता सबै मतदातालाई समान दृष्टिकोणले हेर्न मिल्दैन। अपाङ्गता भएका व्यक्ति अशक्तहरूको लागि मतदान केन्द्रहरू छुट्टै हुनुपर्छ मतदान गर्ने ठाउँहरू अलिक पायक हुनुपर्छ भनेर हामीले भन्दै आएको। अब अपाङ्गता भएका व्यक्तिहरू जुन 5 किलोमिटरभित्र बुथहरू निर्माण गरिनेछ भनेर भनियो तर तिनीहरूको लागि भौगोलिक विकटताले गर्दाखेरि त्यहाँ जान नसक्ने बाटोहरू अलिकति असुविधाजनक भएको व्हीलचेयर गुड्न नसक्ने त्यहाँ पुगिसकेर पनि भोठाल्ने ठाउँसम्म जानलाई पनि हम्मे हम्मे भएको त्यस्ता ठाउँहरू हामीले देख्दाखेरि मतदान केन्द्रहरू थप सुव्यवस्थित बनाउनु चाहिँ आवश्यक छ। निर्वाचन आयोगले यस्ता हेर्दाखेरि त सानो जस्तो कुरा लाग्छ तर समस्या पर्ने मान्छेहरूलाई त यसले धेरै नै समस्या पारिराख्या हुन्छ। अब जस्तो सामान्य मान्छेले भन्दाखेरि सानो कुरा हो नि त्यस्तो त भन्ने यो त्यसरी मान्छेले लिने प्रचलन हुन्छ यस्ता कुराहरूलाई तर यो त होइन आम नागरिकमा गर्नुपर्छ र अलिकति फरक क्षमता भएका व्यक्तिहरूलाई विशेष संरक्षण विशेष व्यवस्था गरिनुपर्छ। उनीहरूको अधिकार संरक्षण भयो भने न हामीलाई त्यो सामान्य कुरा होइन त्यो एकदमै विशेष कुरा हो र विशिष्ट कुरा हो। होइन मैले भन्न खोजेको यो मानिसहरूले यस्ता कुराहरूलाई सामान्य भनेर भनिदिने गर्छन् तर यो त समस्या पर्ने मान्छेलाई त यसलाई समस्या पारिराख्या हुन्छ भन्ने अर्थमा चाहिँ मैले यसलाई भन्न खोजेको यो कुराहरूलाई सुधार गर्न त अलिकति सकिन्थ्यो अलिकति फरक सोच राखेर अलिकति संवेदनशील भइदिने भने त यो कुराहरूको व्यवस्थापन गर्न त्यति गाह्रो पनि हुँदैन थियो भन्न खोजे। संवेदनशीलताको पनि आवश्यकता छ र यो विषय कस्तो विषय हो भन्दाखेरि हामीले त्यो जनसङ्ख्या जो चाहिँ फरक क्षमता भएको जनसङ्ख्या छ उसलाई नकारेर हामी अगाडि बढ्न सक्दैनौँ। हरेक व्यक्तिको आफ्नो मतको एकदमै ठुलो महत्त्व हुन्छ र उसले मतदान गर्न पाउनुपर्छ र सजिलो सहज ढङ्गबाट गर्न पाउनुपर्छ। अब सुत्केरी वृद्ध वृद्ध अहिले हामी कहाँ हेर्ने भने यसो डाटा उठाएर हेर्ने भने वृद्ध वृद्धको संख्या बढ्दो मात्रामा छ त्यसकारण युवाको संख्या बढ्दो मात्रामा छ महिलाहरूको संख्या बढ्दो मात्रामा छ अपाङ्गता भएका व्यक्तिहरू छन् तिनीहरूको आवश्यकतालाई हामीले विचार गरेनौँ भने त मतदाता त तिनै हुन् नि हाम्रा एउटा मतको पनि ठुलो भ्यालु हुन्छ नि त्यस कारण यो कुराहरूलाई एकदमै संवेदनशील भएर मानव अधिकार मैत्री बनाउनु चाहिँ अबको आवश्यकता प्राथमिकतामा राखिनुपर्छ यो कुराहरूलाई। श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मौना अन्सारी। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै प्रश्न सोधिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई अनुरोध पनि गर्न चाहन्छु। जस्तो कि प्रवक्ताजी अब यो निर्वाचनकै सिलसिलामा धेरै ठाउँमा कस्तो कुरा सुनियो भन्दाखेरि मतदाताहरू अलिकति अलमलमा परे जस्तो 7 ठाउँमा छाप लगाउनु पर्ने अब कसरी लगाउने हो भन्ने कुराको अलिकति शिक्षित र अशिक्षित दुवै वर्गहरूलाई त्यो समस्या देखियो। अब मतदाता शिक्षाको दृष्टिकोणले हेर्दाखेरि यो निर्वाचनलाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ? यो पाठ चाहिँ हाम्रो पूर्व अनुगमनबाट पनि एकदमै प्राथमिकताको रूपमा मतदाता शिक्षा पुगेन भनेर आएको छ। शिक्षित अशिक्षितको कुरा छैन शिक्षित व्यक्तिहरू पनि अन्यलमा पर्नु भएको छ र यो मतदाता शिक्षा कस्तो भयो भन्दाखेरि हामीसँग समय पनि थियो तर त्यो समयलाई व्यवस्थापन गर्न नसकेर र पूर्ण रूपमा मैले देखेको मतदाता शिक्षामा राजनीतिक दल शिक्षक स्वयंसेवी सबैलाई एउटा समाहित भएर मतदाता शिक्षा चलाउनु पर्ने थियो तर यसमा चाहिँ थोरै कस्तो देखियो भन्दाखेरि निर्वाचन आयोगले
मदत शिक्षा चलायो तर व्यापक रूपमा चलाउन सकेन. जुन तलसम्म पुर्याउन सक्नुपर्ने थियो त्यो सकेन. हिजो पनि हामीले जुन किसिमको परिस्थिति देख्यौँ त्यो देख्दाखेरि एकदमै मतदाता शिक्षामा चाहिँ अन्यलता छाएको स्थिति चाहिँ पाइन्छ. अब यो राजनीतिक दलहरूको संख्या धेरै पनि हुनु, अब यो सँगसँगै यो निर्वाचनले धेरै पदाधिकारीहरूको पनि चयन गर्नुपर्ने भएको हुनाले मतपत्रको आकार पनि ठुलो बन्न गयो, त्यसले पनि अलिकति समस्या त पैदा गर्यो होइन. अब यो यो राजनीतिक दल धेरै हुनु त्यो त्यो पाटोमा मैले जानुभन्दा पनि यसलाई व्यवस्थित गर्न सकिन्थ्यो र सकेसम्म मतदाता शिक्षालाई व्यापक बनाएर हामीले मत बदरको सङ्ख्या चाहिँ घटाउन सक्छौँ. अब आजको परिणामले त्यो देखाउँछ कति मत मत बदर हुन्छ. त्यसपछि अब दोस्रो चरणको निर्वाचन बाँकी नै छ. त्यसमा चाहिँ निर्वाचन आयोग र सम्बन्धित सम्पूर्ण निकायले चाहिँ मतदाता शिक्षालाई व्यापक बनाएर मत बदरको सङ्ख्या चाहिँ घटाउनमा भूमिका खेल्नुपर्छ भन्ने राष्ट्रिय मानव अधिकार आयोगको निष्कर्ष पनि हो यो. अर्को समस्या एकदमै अर्को एउटा महत्त्वपूर्ण समस्या हामीले मतदाता परिचय पत्रमा पनि पायौँ जुन कि पछिल्लो समयमा त्यो पनि एकदमै लास्ट अवधिमा निर्वाचन आयोगले चाहिँ अरू पनि आइडी सहितमा मत हाल्न सकिन्छ भनेर जुन उद्घो निर्णय उहाँहरूले गर्नुभयो त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर तैपनि कतिपय मतदाताहरू छुट्न गएको अवस्था कस्तो अवस्थामा छुट्न गएको छ भने 70 निर्वाचन मा सहभागी भएको तर अहिले उहाँहरूको नाम कुनै पनि लिस्टमा छैन त्यसको संख्या पनि हामीले उल्लेख्य प्राप्त गरेका छौँ. अब जस्तो कि निर्वाचन दुई चरणमा अब हुँदैछ, पहिलो चरणको सम्पन्न भयो, अर्को चरणको बाँकी नै छ. अब दुई चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि अब सुरक्षाकर्मीहरूको संख्या परिचालनको दृष्टिकोणले त सुरक्षा निकायहरूलाई केही सहज भयो होला. सँगसँगै एउटा कुरा के पनि उठ्यो भन्दाखेरि अब निर्वाचन नभइरहेको प्रदेशबाट व्यक्तिहरू आएर निर्वाचन भइरहेको प्रदेशहरूमा अलिकति प्रचार प्रसारमा बढी संलग्न अथवा त्यो संख्या मोबिलिटीको हिसाबले पनि केही समस्या आयो कि भन्ने एउटा तर्क पनि सुनिएको छ. निर्वाचन मानव अधिकार आयोगले यो यो विषयमा केही अनुभूति गर्यो? यो चाहिँ हामीले पनि प्राप्त गरेका छौँ. जस्तै अब दूरदराजको ठाउँहरूमा भनौँ न हामी त्यहाँ 3 प्रदेशमा निर्वाचन भयो, 4 प्रदेशमा निर्वाचन भएन र ती 4 प्रदेशका व्यक्तिहरू चाहिँ माथिल्लो भेगमा आएर प्रचारमा पनि संलग्न भए, केही उच्छृङ्खल गतिविधिहरूमा पनि संलग्न भए. त्यस्ता कुराहरूमा चाहिँ सुरक्षा निकाय र राजनैतिक दल चाहिँ अबको दिनमा चाहिँ विशेष ध्यान र सावधानी अप्नाउनु पर्ने अवस्था छ. किनभने चाहिँ अब तल्लो दोस्रो चरणको जुन निर्वाचन छ त्यो 4 प्रदेशहरूमा हुँदैछ र त्यो सबै तराई मधेसको क्षेत्रमा पर्न जान्छ. त्यसकारण यो कुराहरू जुन हामीले देखेका छौँ सुरक्षा चुनौती, यसमा चाहिँ सुरक्षा निकाय र नेपाल सरकार त्यसपछि राजनीतिक दल यसमा विशेष संवेदनशील चाहिँ हुनु जरुरी छ. विभिन्न दुर्घटनाहरू पनि भयो त्यसको कारणले, बसहरू रिजर्भ गरेर पार्टीहरू आउने, पार्टीका कार्यकर्ताहरू ल्याउने र लैजाने क्रम, यसले पनि अब मान्छे कुनै दुर्घटना र घटना भयो भनौँ न, कुनै यो विभिन्न बुथहरूमा कुनै अप्रिय घटना भयो र कुनै अर्को ठाउँको व्यक्ति त्यहाँ उपस्थित भएको छ भने उसको पहिचान नखोल्दाखेरि थानी हो भने त पहिचान थाहा भयो नि, तर त्यो घटना भइसकेपछि त्यो थानी नभएको कुरा खुल्यो भने र त्यसले चाहिँ जन्माउने जुन परिस्थिति छ त्यसमा चाहिँ यो तिनैवटा पक्ष चाहिँ जिम्मेवार हुनुपर्ने जरुरी छ. जस्तो कि अब निर्वाचन आचार संहिता पालना राम्रोसँग हुन सकेन भन्ने टिप्पणीहरू पनि यो बिचमा सुनिराखे. निर्वाचन आचार संहिता कतिको पालना भयो अथवा भएन अहिलेको यो निर्वाचनमा, यो पहिलो चरणको निर्वाचनमा आयोगको निष्कर्ष के छ? निर्वाचन पूर्व मतदान के भने यो हामीले उम्मेदवारी दर्ता र मतदानको दिनसम्मको हाम्रो जुन एउटा अनुगमन थियो त्यसमा चाहिँ हामीले के कुरा भेटायौँ भन्दा बालबालिकाहरूको प्रयोग पनि भेटियो, विद्यालयका प्राङ्गणहरू पनि प्रचार प्रसारको लागि प्रयोग भएको, विद्यालयका अन्य सामग्री जस्तै स्रोत साधन विशेष गरेर बसहरू विद्यालयका गाडीहरूमा झन्डाहरू राख्ने र विद्यालयका बसहरू प्रचारमा चाहिँ मोबिलाइज भएको पाइयो, यो चाहिँ निर्वाचन आचार संहिताको विपरीतको कामहरू भएको छ. अब यसमा चाहिँ निर्वाचन आयोगले पनि सम्बन्धित राजनीतिक दललाई कारवाही प्रक्रिया अगाडि बढाउने हामीसँग स्पष्ट ऐन पनि छ त्यसको लागि. र दोस्रो कुरा के भयो भन्दाखेरि निर्वाचन आचार संहिताको जुन एउटा ऊ छ नि यो त एक किसिमको नैतिक प्रश्न जस्तो हो राजनीतिक दलहरूको लागि. निर्वाचन चाहिँ भड्किलो भएको छ, प्रचार प्रसार चाहिँ भड्किलो चाहिँ भएको छ यो चाहिँ पछिल्लो र एकदमै
जुन किसिमको आचार संहिता जारी भएको थियो यति यति भित्र मात्रै गर्ने भन्ने किसिमको जुन जस्तो उम्मेद्वारहरूलाई अब खर्चको सीमा पनि निर्वाचन आयोगले तोकेको थियो त्यो परिधिभित्र दलहरू रहन सके कि सकेनन् के पाउनु त्यो त्यो दलहरू चाहिँ त्यो खर्चको परिधिमा रहेर निर्वाचन प्रचार प्रसारमा संलग्न भएको एकदमै कम देखिएको छ र यो मैले के कुरा मैले भेटाएँ भन्दाखेरि स्थानीय तहको निर्वाचन चाहिँ एकदमै महँगो निर्वाचनको रूपमा अब यो विश्लेषणहरूले विभिन्न विश्लेषणहरूले पनि देखाउँछ. अब हामीसँग दुईवटा थप निर्वाचनहरू बाँकी छ, दोस्रो चरणको पनि निर्वाचन बाँकी छ. त्यो राजनीतिक दलहरूले यो खर्चहरूलाई कटौती गरेर यो खर्चलाई अन्य कामहरूमा प्रयोग गर्न अलि मैले एकदमै यो राष्ट्रिय मानव अधिकार आयोगको जुन हाम्रो प्रारम्भिक अनुगमनबाट प्राप्त भएको कुराहरू के छ भन्दाखेरि निर्वाचन एकदमै महँगो र भड्किलो हुँदै गइरहेको छ. यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने एकदमै आवश्यक छ किनकि जो विपन्न व्यक्तिहरू जुन निर्वाचनमा सहभागी भइरहेछन् कतिपय व्यक्तिहरूले आफ्नो नोमिनेसन आफूसँग पैसा नभएकै कारण विड्र पनि गर्नुभएको छ. त्यो परिस्थिति जन्मिन दिनु हुँदैन भन्छु म. अब जस्तो कि निर्वाचन आयोगले मतदान हुने दिनभन्दा केही समय अगाडि नै आचार संहिताहरू उसले पालना गर्नु पर्यो भने हुन्छ, जारी पनि गरेका हुन्छ. अब त्यो आचार संहिता पालना भयो कि भएन भनेर अनुगमन फेरि निर्वाचन आयोगको तर्फबाट अनुगमन निर्वाचन आयोगले गर्ने अनुगमन तपाईँहरूले कस्तो पाउनुभयो र त्यो आचार संहिता उल्लङ्घन गरेकाहरूलाई सचेत गराउने र उनीहरूलाई कारवाही गरेका दृष्टान्तहरूको मूल्याङ्कन फेरि तपाईँहरूले चाहिँ कसरी गर्नुभएको छ? अनुगमन पाइएको छ, अनुगमन गरेको देखिएछ. हामीले आफै पनि राष्ट्रिय मानव अधिकार आयोगले पनि निर्वाचन आयोगसँग एक किसिमको एमओयु गरेर हामीले पनि दुईवटा संवैधानिक निकाय बिचको अनुगमन त्यसपछि विभिन्न मानव अधिकार उल्लङ्घनका घटनाहरूमा सिरियसली अनुगमन गरेर निर्वाचन आयोग समेतलाई पनि सिफारिस गर्ने र निर्वाचन आयोगले कारवाही प्रक्रिया अगाडि बढाउने यो पाटोमा चाहिँ हाम्रो एउटा एक किसिमको नयाँ सुरुवात र नयाँ सहकार्य निर्वाचन आयोग र राष्ट्रिय मानव अधिकार आयोगसँग सुरुवात चाहिँ भएको छ. निर्वाचन प्रचार प्रसारमा अनुगमन निर्वाचन आयोगको पनि देखिएको छ. अलि थोरै कारवाही प्रक्रिया चाहिँ थोरै अगाडि बढेछ र मलाई आशा के छ भन्दाखेरि यो प्रतिवेदन सार्वजनिक भएपछि ती सिफारिसहरूलाई लिएर निर्वाचन आयोगले कारवाही प्रक्रिया अगाडि बढाउनेछ भनेर राष्ट्रिय मानव अधिकार आयोगले आशा लिएको छ. अब जस्तो कि अब पछिल्लो समयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या पनि अब निकै ह्वात्तै त्यसको संख्या बढ्या छ. अब निर्वाचनको प्रचार प्रसार सामाजिक सञ्जाल मार्फतहरू पनि हुन थाले. सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको मनोविज्ञान, त्यसमा राखिएका सामग्रीहरू, त्यसले फेरि समाजमा व्यक्तिमा पार्ने प्रभावहरूको मूल्याङ्कनको पाटो अब त्यतापट्टि पनि अनुगमन थाल्नु भएको छ कि थाल्नु भएको छैन तपाईँहरूले? राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको दृष्टिकोणबाट सामाजिक सञ्जाललाई विगत दुई वर्षदेखि एकदमै नजिकबाट अनुगमन हामीले गरिरहेछौँ र सामाजिक सञ्जाल नेपालको सामाजिक सञ्जाल कस्तो स्थितिमा पुगिसक्यो भन्दाखेरि एन्ड्रोइड फोनहरू हरेक व्यक्तिको हात हातमा अब पुग्दैछ र इन्टरनेटको सेवा एकदमै व्यापक रूपमा विस्तार भइरहेछ र सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई नियन्त्रण र अनुगमन गर्नको लागि संयन्त्रहरू पनि विस्तार हुँदैछ. तर यसलाई मर्यादित र सभ्य बनाउन अझ चुनौतीपूर्ण छ. किन चुनौतीपूर्ण छ भन्दाखेरि कतिपय सामग्री विदेशबाट पोस्ट भइरहेको पनि हामीले प्राप्त गरेका छौँ र उच्छृङ्खल सामग्रीहरू पोस्ट भइरहेका छन् र यसलाई चाहिँ नियमन गरेर हामीले रेगुलेट गर्न सकेनौँ भने हामीलाई चाहिँ यसले पार्ने प्रभाव चाहिँ एकदमै नकारात्मक हुँदै गइरहेछ समाजमा. यो यो दृष्टान्त किन मैले भन्दैछु भन्दाखेरि पछिल्लो समय जसरी उम्मेदवारहरूले सामाजिक सञ्जाललाई प्रचारको एउटा माध्यम बनाउनु त्यो एकदम सकारात्मक पाटो हो तर त्यसलाई मर्यादित बनाउने जिम्मा पनि फेरि उम्मेदवार र सम्बन्धित दलको पनि हो र जसले चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ उहाँहरूको पनि यसमा दायित्व त्यत्तिकै धेरै छ. तपाईँले जे लेख्दै हुनुहुन्छ त्यो तपाईँले जिम्मेवारी र तपाईँले अपनत्व पाएर र तपाईँमाथि पनि कानुनी कारवाही हुन सक्छ भन्ने कुराको आभास राखेर तपाईँले लेख्नुपर्छ भनेर म आम नागरिकलाई तपाईँको यो कार्यक्रमबाट आह्वान पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु. तपाईँहरूमाथि पनि कारवाही हुन सक्छ. हामीसँग विद्युतीय ऐन पनि छ र निर्वाचन आयोगको मैले पछिल्लो के कुरा पनि भेटाएँ भन्दाखेरि
विद्युतीय यो सामाजिक सञ्जालमा प्रसारण हुने जति पनि कुराहरू छ अलिक गाह्रो भइरहेछ अनुगमन गर्न, तर मलाई लाग्छ अबको दिनमा निर्वाचन आयोगले पनि यसलाई सूक्ष्मताका साथ अनुगमन गर्दैछ। अब यी पहिलो चरणको यो निर्वाचनका सबै परिदृश्यहरूलाई, घटनाक्रमहरूलाई, अब यसका व्यवस्थापनका सम्पूर्ण पाटाहरूलाई, दलहरूका क्रियाकलापहरूलाई, मतदाताहरूको मनोविज्ञानहरूलाई सबैलाई एउटा विश्लेषण गर्दाखेरि अबको एक महिनामा दोस्रो चरणको निर्वाचन स्थानीय तहको पनि हुँदैछ, के पाठ सिक्न सक्छन् सम्बन्धित निकायहरूले? पक्कै पनि एकदमै पाठ सिक्न सक्ने एकदम ठाउँहरू छ। दोस्रो चरणको निर्वाचनमा उम्मेदवारी घोषणाबाट सुरु हुन्छ, मतदाता शिक्षाबाट हुन्छ यसलाई सुरु। अहिलेको निर्वाचन विशेष गरेर स्थानीय निर्वाचन समावेशी सहितको निर्वाचन भनिरहेको छ। लोकतन्त्रको पूर्ण सुनिश्चितता गर्ने हो भने समाजमा रहेका हरेक व्यक्तिलाई राजनीतिक दलले पहिचान गरेर उम्मेदवारी ती समुदायको उम्मेदवारी सुनिश्चित गर्ने त्यहाँबाट सुरु हुन्छ। मलाई लाग्छ नेपाल भित्र बसोबास गर्ने हरेक व्यक्तिको चाहिँ उपस्थिति र त्यसपछि उसको प्रतिनिधित्व, त्यसपछि मतदाता शिक्षा लगायतका कुराहरूमा एकदमै केन्द्रित भएर दोस्रो चरणको निर्वाचनलाई पनि हामीले सफल बनाउन सक्ने यी आधारहरू छन्। र यसमा चाहिँ जोड दियो भने राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, हामी मानव अधिकार आयोग पनि र आम मतदाताहरूलाई पनि यो कुराहरूलाई विशेष रूपमा यदि विचार गरेर अगाडि बढाउने हो भने नेपालको लोकतन्त्र, मानव अधिकार चाहिँ एकदम सुदृढ रूपमा अगाडि बढ्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहन अन्सारी। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो अतिथिज्यू नमस्कार। हजुर नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुरले हाम्रो प्रतिनिधित्व गरेर जुन भन्नुभयो त्यसको लागि आभार व्यक्त गर्छौँ। अब हुने दोस्रो चरणको निर्वाचन हिंसात्मक हुने हो कि भन्ने अनुगमन गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। राजनैतिक दलमा निषेधको राजनीतिको संस्कार विकास भइरहेको छ। यो अवस्था अन्त्यका लागि राष्ट्रिय मानव अधिकार आयोगले पूर्व सतर्कता र सरकारलाई जिम्मेवारी बनाउन केही गर्नुपर्छ कि? हजुरलाई कस्तो लाग्छ जवाफ पाउनु? धन्यवाद गङ्गाजी। यो कस्तो छ भन्दाखेरि निर्वाचन यो पछिल्लो समय अब एक किसिमले मैले भने नि छिटपुट घटना बाहेक शान्तिपूर्ण नै देखिएको छ। र मलाई के कुराको विश्वास छ भन्दाखेरि दोस्रो चरणको निर्वाचन पनि शान्तिपूर्ण हुनेछ। जो चाहिँ निर्वाचनमा सहभागी हुँदैन भनेर उद्घोष गर्नुभएको छ उहाँहरूलाई पनि अब दोस्रो चरणमा ल्याउनको लागि उहाँहरूसँग वार्ता गरेर उहाँहरूलाई सहभागी गराएर हामीले यो निर्वाचनलाई झन् सक्रिय बनाउनको लागि र सबैको सहभागितामा चाहिँ जोड दिनको लागि नेपाल सरकारले र सम्बन्धित राजनीतिक दलहरूले पहल चाहिँ लिनुपर्छ। यो एउटा पात्र र राष्ट्रिय मानव अधिकार आयोगले यसलाई नजिकबाट अनुगमन गरिरहेछ। हरेक व्यक्ति निर्वाचनमा सहभागी हुन उत्साही पनि देखिएको छ विभिन्न माध्यमहरूबाट। र यो दोस्रो चरणको निर्वाचनमा सम्बन्धित राजनीतिक दलहरू, मैले फेरि पनि यसलाई जोड दिएर भन्छु, यो वार्ताको कुरालाई नछोडिकन निर्वाचन प्रक्रिया अगाडि बढाउने जुन अहिले प्रयास जारी छ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो ढकालजी, हजुर प्रश्न गर्नुहोस्। विष्णुराज पाण्डेजी म्याडम नमस्कार है। हजुर नमस्कार। मैले एउटा के भन्न खोजेँ भन्नुलाई अलिकति कुरालाई बोलाइदिनु होला राम्रोसँग। अब कुनै पनि कुरा हुनुको लागि त पहिला कल हुनु पर्यो नि होइन? तर के जो तपाईँ मानव अधिकारवादी भएर भन्नुहोस् कि जनताको अधिकार त्यहाँको व्यवस्था छान्नलाई चाहिँ सङ्कुचित गर्ने, लिमिट गर्ने अथवा इन्क्रोच गर्ने अनि इम्प्लिमेन्टेसन गर्न जनताको मत किन लिनु पर्ने? सबै कुराको मलाई लाग्छ कदर हुनुपर्छ, सबै कुराको सम्मान हुनुपर्छ। जनताको मत नै यस्तो मत हो जसले चाहिँ हरेक कुरालाई निर्णायक तहमा पुर्याउँछ। त्यसकारण इन्क्रोच गर्ने कुरा छैन। मताधिकार भनेको स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ र भयरहित हुन्छ। त्यसकारण यो कुराको सुनिश्चितता पनि निर्वाचन आयोगले दिलाउनु पर्छ भन्ने राष्ट्रिय मानव अधिकार आयोगले यो 2-3 दिन अगाडि हामीले अपिल गऱ्यौँ र त्यो अपिलले एक किसिमले सकारात्मक परिणति पनि ल्यायो। तर मेरो एउटा अनुरोध चाहिँ आम मतदातालाई के अनुरोध छ भने तपाईँहरू
ले मत खसाल्दाखेरि कुनै भएर कुनै त्रासमा बसेर मत नखसाल्नुहोस्। तपाईँहरूको मत चाहिँ स्वतन्त्र मत हो, त्यस कारण तपाईँ स्वतन्त्र र ढुक्क भएर आफ्नो मतको प्रयोग चाहिँ गर्नुपर्छ, तपाईँ दबावमा प्रभावमा परेर होइन। अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर, को बोल्नुभयो कहाँबाट? उहाँसँग टेलिफोन सम्पर्क काटिएको छ। हामी फेरि पनि श्रोताहरूको जिज्ञासालाई लिने प्रयासमा छौँ। तपाईँहरूले हाम्रो स्टुडियोको फोन नम्बर 4006526 सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहना अन्सारी। अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो नमस्कार, को बोल्नुभयो कहाँबाट? म गोपाल राई बोल्दैछु हजुर। गोपालजी, यहाँको जिज्ञासा के छ? प्रवक्ताज्यू नमस्कार हजुर। हजुर नमस्कार, म गोपाल राई हो। हजुर नमस्ते। यो हाम्रो मुलुकमा मानव अधिकार छैन भने त हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो त्यसमा। अनि प्रवक्ताज्यू, तपाईँहरू चिल्लो गाडीमा मात्रै हिँडेर हुन्छ कि ठाउँ ठाउँमा प्रत्येक ठाउँमा गएर हेर्दा पो मानव अधिकार कहाँ कहाँ हनन भएको रहेछ भन्ने कुरा त थाहा पाइन्छ होला? तपाईँहरू चिल्लो गाडीमा मात्रै कुदेको मात्रै देखिन्छ त, त्यसले गर्दा त्यो किन त्यस्तो भइरहेछ त्यो प्रश्न मलाई भनिदिनु। धन्यवाद धन्यवाद गोपालजी। तब आम मानिसको बुझाइ कस्तो छ भन्दाखेरि, तपाईँको प्रश्नको लागि धेरै धन्यवाद, तर आम मानिसको बुझाइ कस्तो छ भने, मानव अधिकारको क्षेत्रमा काम गर्ने मान्छे चिल्लो गाडीमा मात्रै हिँड्छ त्यो चाहिँ गलत हो भन्छु। नेपालमा संवैधानिक राष्ट्रिय मानव अधिकार आयोग छ, र यो आयोगले पछिल्लो समयमा गरेको कामलाई एकचोटि नजिकबाट निहालिदिनुहोस् र मूल्याङ्कन गरिदिनुहोस् भनेर सबै आम नागरिकलाई म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि, हामी एकदमै दूर दराजको ठाउँहरूमा, यो हिजोको पनि अनुगमन तपाईँले विचार गर्नुभयो भने यो हाम्रो विश्लेषण काठमाडौँभित्र मात्रै रहेर अनुगमन गरेको पक्कै पनि होइन। हाम्रा जति पनि अनुगमनकर्ताहरू हुनुहुन्छ त्यो दूरदराज काठमाडौँसँग जोडिएका दूरदराजका ठाउँहरूमा, म आफै पनि कसैले पत्याउँदैन, राजधानीको नजिकै 5 किलोमिटर 6 किलोमिटर छेरोफेरोमा गएपछि, 10 किलोमिटर छेरोफेरोमा गएपछि एकदम विकट ठाउँ हामीले देख्छौँ, जहाँ चाहिँ मान्छे 4 घन्टा 5 घन्टा हिँडेर आफ्नो मतदान गरेर फर्किनु भएको छ, त्यो ठाउँमा हामी पुगेर आएका छौँ त्यो भन्छु। र चिल्लो गाडीमा जुन तपाईँहरूले प्रयोग गरिराख्नुहुन्छ यो शब्दावली, यो चाहिँ गलत हो। हामीसँग स्रोत साधन त हुनु पर्यो नि पुग्नको लागि, सबै ठाउँमा हिँडेर त पुग्न सकिँदैन। त्यस कारण अलिकति नकारात्मक दृष्टिकोणबाट सकारात्मकतर्फ मोडिनु, स्रोत साधन बिना तपाईँहरूको ठाउँमा पुग्न पनि असम्भव हुन्छ, हरेक कुरालाई पनि विचार गर्नुपर्छ। अर्को अब अर्को श्रोताको जिज्ञासापट्टि लाग्यो। हेलो हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो कहाँबाट? म रूपन्देही डोलराज हजुर। डोलराजी, यहाँको जिज्ञासा के छ? अधिकार कर्मी नमस्कार। नमस्कार, म अधिकार कर्मी भन्दा पनि राष्ट्रिय मानव अधिकार आयोग मानव अधिकार हजुर हजुर, यो तपाईँहरूको मानव अधिकारको खालि गोष्ठी सेमिनार ठुल्ठुलो 5-स्टार होटल मात्रै हुन्छ, जुन सरको मुसर बस्तीर कालीकोटको त्यो उसमा गएर जानुहुन्न तपाईँहरू होइन, अनि खालि फोटो खिच्ने अनि यस्तो पठाउने, जस्तो हिजै त्यहाँ ऊ गरियो कालीकोटमा मतपेटिका चाहिँ खोसियो नि, अनि त्यसमा तपाईँहरूको प्रतिक्रिया के छ त? खालि तपाईँहरूले निर्वाचन आयोगले यसो गरेन उसो गरेन भन्ने मात्रै राजनीतिक दलका नेताहरूलाई ऊ गर्न सक्नुहुन्न? अनि अर्को कुरा के भन्दाखेरि, नेपालमा कानुन र अधिकार भन्ने केही पनि छैन कि? धन्यवाद धन्यवाद यहाँको जिज्ञासा। यो कस्तो छ भन्दाखेरि, मैले फेरि पनि भने, राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो समय आफ्नो कामको शैलीहरू परिवर्तन गरेको छ। हाम्रो कार्यक्रमहरू एकदमै न्यून मात्रामा 5-स्टार होटल भन्नुहोस् अथवा गोष्ठी सेमिनारमा केन्द्रित छ। हाम्रो अहिलेको प्राथमिकता भनेको गाउँको दूरदराजसम्म पुगेर मानव अधिकारको अवस्थाबारे, त्यो चाहिँ हामी आफै कार्यान्वयन गर्ने निकाय चाहिँ होइनौँ, यो कुरा स्पष्ट हुन जरुरी छ। हामीले अवस्थालाई अनुगमन गरेर र त्यो ठाउँमा मानव अधिकारको सुनिश्चितता गर्न, स्रोत साधनको पहुँच विस्तार गर्नलाई नेपाल सरकारलाई जिम्मेवार बनाउने हाम्रो दायित्व हो, र मानव अधिकारको प्रत्याभूति गराउने जिम्मा पनि नेपाल सरकारको हो। त्यस कारण त्यसप्रति हाम्रो जोड छ। कालीकोटमा हाम्रो टिम छ, हुम्लामा पनि हाम्रो टिम छ, र यो अब मतपेटिका र लुटिएको बुथ लुटिएको कुराहरूमा हामी प्रत्यक्ष रूपमा त्यहाँ उभिएर पनि हामीले नियन्त्रण गर्नुभन्दा पनि हामीले अवस्थालाई अनुगमन गर्ने हो, त्यो नियन्त्रण गर्ने काम फेरि सुरक्षा निकायको हो। हामीलाई मतपेटिका नियन्त्रण, मतपेटिका चाहिँ लुटिनबाट रोक्ने अथवा हामीले रोक्नको लागि आग्रह गर्न सक्छौँ,
र हामी त्यहाँ प्रत्यक्ष रूपमा संलग्न भएर त्यो गर्न सक्दैनौँ। गोली चल्ने क्रममा हामीले गोली छेक्ने होइन, हामीले सुरक्षा निकायलाई जवाफदेही बनाउने हो। सुरक्षा निकायले सकेसम्म नियम कानुनभित्र रहेर पनि गोलीहरू चलाउने कामहरू गर्नको लागि आग्रह गर्ने र उहाँहरूलाई जिम्मेवार बनाउने काम चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको हो। हामीलाई नकारात्मक रूपमा बुझ्नुभन्दा अगाडि फेरि पनि म आग्रह गर्न चाहन्छु, हाम्रो कामलाई नजिकबाट विश्लेषण गरिदिनु हुन। हामीसँग समय एकदमै छोटो छ, मैले एउटा अन्तिम एउटा यहाँलाई जिज्ञासा राखेँ, सञ्चार माध्यमहरूको भूमिका चाहिँ कस्तो पाउनुभयो छोटोमा भनिदिनुहोस्। पछिल्लो समय सञ्चार माध्यमहरूमा चाहिँ एक किसिमको उत्साह चाहिँ देखिएको छ, सकारात्मक पाटो हो। सञ्चार माध्यमको रिपोर्टिङहरू पनि अलि फरक शैलीमा आएको छ, तर पनि सञ्चार माध्यमहरू जवाफदेही र जिम्मेवार हुनुपर्छ। आफ्नो आफूले सम्प्रेषण गरेका समाचारहरूप्रति मानवाधिकार मैत्री हुनुपर्छ, लैङ्गिक संवेदनशील हुनुपर्छ, समुदायलाई कसरी थप आघात पुग्नबाट जोगाउँ त्यो जिम्मा पनि सञ्चार माध्यमको चाहिँ हो। त्यसकारण यो अलिकति ब्यालेन्स र जवाफदेही बनाउन चाहिँ आवश्यक छ सञ्चार माध्यमहरूमा। हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता मोहन अन्सारी। आजको लागि कार्यक्रम सवाल जवाफ यति नै, भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेश र सञ्जयका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।